कालेबुङका स्वतन्त्र पञ्चायत जनप्रतिनिधिहरूको विभिन्न विषयवस्तुमाथि प्रकाश गर्न गोर्खा गौरव संस्थानको पहलमा थाना टाढा नजिक सभा सम्पन्न गरिएको छ। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. सभामा कालेबुङ एक अनि कालेबुङ दुई खण्डका स्वतन्त्र पञ्चायत सदस्य अनि पञ्चायत समिति सदस्यहरूको उपस्थिति रहेको थियो। यसैबीच गोर्खा स्वतन्त्र समूहको संयोजक विक्रम सार्की, 36 नम्बर समष्टिका सभासद पालदेन तामाङ, गोर्खा गौरव संस्थानका संयोजक सुधीर घले, नरेन्द्र तामाङ आदिको उपस्थिति रहेको थियो। सभामा पञ्चायत सदस्य अनि समिति सदस्यहरूले हाल पञ्चायतको विकास कार्य गर्न अप्ठ्यारो भइरहेको मनसा राखेका छन्। यसरी नै पञ्चायती व्यवस्था ग्रामीण क्षेत्रमा विकासको निम्ति सरकारद्वारा आवन्टन व्यवस्था रहेको हुनाले कुनै एउटा मात्र पार्टीले राजनीतिको आधारमा जनप्रतिनिधिहरूलाई भेदभाव गर्न नहुने जनप्रतिनिधिहरूले गुनासो राखेका छन् भने कुनै एक पार्टीलाई आफ्नो अधिकार नभएको स्वतन्त्र समूहका संयोजक विक्रम सार्कीले बताएका छन्। उनले यस्तो भएको खण्डमा स्वतन्त्र उम्मेद्वारहरूको निम्ति आफूहरू खडा भएको पनि उनले बताएका छन्। विशेष आज हामी गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र समूहद्वारा आयोजित एउटा जति पनि हाम्रो स्वतन्त्र उम्मेदवारहरू है समिति मेम्बर होस् चाहे पञ्चायत मेम्बर होस् या हारेको होस् उहाँहरू सबैलाई लिएर है ब्लक वान र टूलाई लिएर चाहिँ एउटा सभा राखेको थियौँ र त्यसमा ब्लक टूको कतिवटा कारण उहाँहरूको आफ्नै यो शहीद दिवसको कतिवटा कारणले गर्दाखेरि आउनु भएन र प्राय प्राय ब्लक वानको सबैजना नै आएर सभा गरियो है र यसमा हामीले आज सभा गर्नुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि आज यहाँनिर चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि यो पञ्चायत ती व्यवस्था चाहिँ कुनै एउटा राजनीति पार्टीको जस्तो भइरहेको छ क्या कुनै एउटा राजनीति पार्टीले चाहिँ गर्नुपर्ने चलाउनुपर्ने जस्तो खालको चाहिँ भइरहेको छ भन्नुको मतलब चाहिँ कस्तो भन्दाखेरि जति पनि स्वतन्त्र उम्मेदवारहरू छ या कोही बिजेपीको पनि छ त उनीहरूलाई चाहिँ उनीहरूले पाउने जुन हक छ त्यो हक चाहिँ दिनु चाहेकै छैन दिनु मानेकै छैन र यतिसम्म पनि हाम्रो कतिजना इन्डिपेन्डेन्ट पञ्चायत मेम्बरहरूलाई चाहिँ पञ्चायत प्रधानहरूले सहीधरी गर्न नदिने है उसको सही चाहिनुपर्ने तर पञ्चायत प्रधानले आफै सही गरेर पठाउने त्यो खालके प्रथा यहाँ चलिरहेको छ अनि हामीले आज यो सभा गर्नुको कारण पनि त्यही हो कि उहाँहरूको गुनासो के छ है र उहाँहरूलाई कसरी भिक्टिमाइज गरेर राखेछ भन्ने कुरा बुझ्नु पनि थियो अनि हामीलाई त धेरै कुरो थाहा छ किनभने हाम्रो 36मा आफ्नै दुईजना पञ्चायत मेम्बरहरू छ र उनीहरूलाई कस्तो खालके गर्दैछ भन्ने कुरा हामीलाई थाहा छ र अरूलाई पनि त्यसैले होला भनेर नै हामीले यो सभा राखिएको अनि स्वतन्त्र गोर्खा स्वतन्त्र समूहले एउटा स्वतन्त्र उम्मेदवारहरूको निम्ति एउटा प्लेटफर्म पनि बनाएको थियो है र आज हामीले यो एउटा सभा गरेर गोर्खा गौरव संस्थासँग मिलेर हामीले एउटा सभा गऱ्यौँ आजदेखि उपरान्त हामी कुनै पनि हाम्रो स्वतन्त्र समिति मेम्बर होस् चाहे पञ्चायत मेम्बर होस् उनीहरूलाई कहीँ पनि उनीहरूको हकदेखि वञ्चित गराउँदैछ भने त्यो चाहिँ हामी सहन गर्ने छैनौँ र किन भन्दाखेरि चाहिँ यो चाहिँ संविधानले दिएको ऊ कुनै पार्टीको होस् होइन उसले पाउने हक अधिकार चाहिँ उसले पाएकै हुनुपर्छ तर यहाँ चाहिँ पञ्चायती व्यवस्था चाहिँ एउटा राजनीति पार्टीको जस्तो गरेर चाहिँ उनीहरूले आफ्नोलाई चाहिँ दिने अरूलाई चाहिँ नदिने त्यो चाहिँ हुँदैन उनीहरूले गर्नु चाहेको चाहिँ के एउटा पञ्चायत मेम्बर अथवा पञ्चायत समिति सदस्यलाई भिक्टिमाइज गरेर चाहिँ के त्यो गाउँको जनतालाई भिक्टिमाइज गरेको होइन उनीहरूको गोजीको पैसा होइन त्यसले गर्दा उनीहरूले यो पाराले खेला चाहिँ गर्नु हुँदैन र आजदेखि उपरान्त आज हाम्रो सल्लाह भयो मिटिङ भयो धेरै लामो मिटिङ भयो अनि धेरै राम्रो कुराहरू भएको छ र आजदेखि उपरान्त चाहिँ समिति मेम्बर होस् चाहे पञ्चायत मेम्बर कसैलाई पनि यो खालको भिक्टिमाइज गर्छ भने गोर्खा स्वतन्त्र समूहसँग गोर्खा गौरव संस्थान सडकमा निक्लेको हुन्छ अनि हाम्रो अधिकारी वर्गले पनि सुन्नुपर्छ डिपार्टमेन्टको विभागको अधिकारी वर्गले नि सुन्नुपर्छ अधिकारी भनेको चाहिँ कुनै राजनीति दलको होइन त्यसले गर्दा तपाईँहरूले
बराबर काम गर्नुपर्छ एउटा सदस्यलाई दिनुपर्ने हक तपाईहरुले दिनुपर्छ पार्टीको प्रेसरमा आएर तपाईहरुले पार्टीकोलाई चेप्ने अरूलाई चाहिँ नचेप्ने त्यो चाहिँ गर्नु हुँदैन र आजदेखि उता चाहिँ म भन्न चाहन्छु विभागीय अधिकारी अनि प्रजातान्त्रिक पार्टीको प्रधान होस् या सभापति जो पनि छ उहाँलाई म भन्न चाहन्छु आजदेखि उता चाहिँ स्वतन्त्र उम्मेदवारहरु चाहिँ कोही पनि एक्लो छैन है अब चाहिँ गोर्खा गौरव संस्था अनि गोर्खा स्वतन्त्र समूह छ त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ एक्लै छ भनेर तपाईहरुले भिक्टिमाइज गर्ने काम चाहिँ नगर्नु होला धन्यवाद